शुभ बिहानी नमस्कार। धरान उपमहानगरपालिकाको सहकार्य र विजयपुर एफएमको 98.8 मेगाहर्ट्जको प्रस्तुतिमा हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 10 बजेदेखि 11 बजे प्रसारण भइरहेको रेडियो शिक्षा घर घरमै कक्षा कार्यक्रम लिएर आज पनि म शुभचन्द्र राई यहाँहरूको रेडियोमा आइपुगिसकेको छु। हामी सबैलाई थाहा छ, विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको कारण अहिले स्कुल र कलेजहरू बन्द छन्। लामो समयदेखि विद्यार्थी भाइ बहिनीहरू स्कुलमा गएर पढ्न पाइरहेको छैनन्। यस क्रममा विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक क्षति न्यूनीकरण तथा विद्यार्थी सिकाइ प्रबन्धनको लागि यो कार्यक्रम तयार गरिएको हो। यो कार्यक्रम विजयपुर एफएम 98.8 मेगाहर्ट्ज र विजयपुर एफएमको वेबसाइट www.vijaypurfm.com तथा हाम्रो पात्रो एप्सबाट पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। त्यसै गरी विजयपुर एफएमको युट्युब च्यानलबाट पनि हामीलाई संसारभरि हेर्न र सुन्न सक्नुहुनेछ। विजयपुर एफएम 98.8 मेगाहर्ट्जबाट अहिले प्रसारण भइरहेको रेडियो शिक्षा घर घरमै कक्षा कार्यक्रम सुनेर हेरेर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू तथा शिक्षा प्रेमी महानुभावहरूलाई म पुनः आजको बिहान पनि रेडियो शिक्षा घर घरमै कक्षा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई थाहा छ, आज कक्षा 10 को अनिवार्य नेपाली विषयको पढाइ हुने भएकोले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अब रेडियो कक्षाको लागि आवश्यक पर्ने किताब, कापी र कलम लिएर तयार भएर बसिदिनुको निम्ति अनुरोध गर्दै आज पुनः म यहाँहरूकै प्यारो शिक्षक सुरज राई सरलाई रेडियो कक्षा अगाडि बढाइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको प्यारो शिक्षक सुरज राई सरलाई रेडियो कक्षामा हार्दिक स्वागत गरौँ। सुरज सर, तपाईलाई हार्दिक स्वागत छ। धन्यवाद शुभचन्द्र सर। विजयपुर एफएम 98.8 मेगाहर्जबाट प्रत्यक्ष विद्युतीय तरङ्गबाट सुनिरहनुभएका, त्यसै गरी फेसबुक पेज, युट्युबबाट र हाम्रो पात्रबाट मलाई हेरिरहनुभएका मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अभिभावक लगायत सम्पूर्ण सरकारवाला सबैमा म नेपाली विषय शिक्षकको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। रेडियो शिक्षा घर घरमा कक्षा कार्यक्रमको लागि सदाझैँ आज पनि म स्टुडियोमा उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 मा अध्ययनरत तपाईँका साथीहरू, छरछिमेकमा रहेका कक्षा 10 मा पढ्ने साथीहरू, सबैलाई यो रेडियो शिक्षा घर घरमा कक्षा कार्यक्रममा उपस्थित गराइदिनु हुनका लागि पनि विद्यार्थी भाइ बहिनी, अभिभावक सबैलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यति भन्दै विद्यार्थी भाइ बहिनी हो, म आज अघिल्लो दिन हामीले पढेका पाठको विषयमा पूर्व स्मरण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनी हो, हामीले योभन्दा अघिल्लो दिन के पाठहरू पढ्यौँ त विद्यार्थी भाइ बहिनी हो, यो विषयमा थोरै म छलफल गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनी हो, सोच्नुहोस् त, हामीले योभन्दा अघिल्लो दिन के पाठ पढ्यौँ त? हो विद्यार्थी भाइ बहिनी, हामीले योभन्दा अघिल्लो दिन प्रश्नोत्तर सम्बन्धी छलफल गऱ्यौँ, हामीले अभ्यास गऱ्यौँ। त्यसमा हामीले प्रश्नको प्रकारहरू, हामीले 4 प्रकारका प्रश्नहरूलाई हामीले छलफल गऱ्यौँ, समाधान गऱ्यौँ। त्यसमा अति संक्षिप्त प्रश्नको उत्तर कसरी लेख्ने, अति संक्षिप्त प्रश्नको उत्तर लेख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, यो विषयमा हामीले छलफल गऱ्यौँ, नमुना पनि प्रस्तुत गऱ्यौँ। त्यसै गरी विद्यार्थी भाइ बहिनी हो, हामीले संक्षिप्त प्रश्नको उत्तर कसरी लेख्ने र एससी परीक्षामा कति अङ्कको
प्रश्नहरू सोधिन्छन् भन्ने विषयमा पनि छलफल गऱ्यौँ। त्यसमा हामीले जम्मा 8 अङ्कको हामीले त्यसमा छलफल गऱ्यौँ, हामीले समाधान गऱ्यौँ। त्यसै गरी विद्यार्थी भाइ बहिनी हो, लामा उत्तर अन्तर्गत हामीले विवेचनात्मक प्रश्नको उत्तर कसरी लेख्ने, विवेचनात्मक प्रश्न भनेको के हो, सप्रसङ्ग व्याख्या भनेको के हो भन्ने विषयमा पनि हामीले अघिल्लो पाठमा हामीले छलफल गऱ्यौँ। लामा प्रश्नको उत्तर लेख्दाखेरि विद्यार्थी भाइ बहिनी हो, हामीले लामा प्रश्नको उत्तर लेख्दाखेरि उत्तरको संरचना 3 अनुच्छेदमा लेख्नुपर्छ भनेर हामीले छलफल गऱ्यौँ विद्यार्थी भाइ बहिनी। यति भन्दै विद्यार्थी भाइ बहिनी हो, आजको पाठतिर म विद्यार्थी भाइ बहिनीहरूलाई प्रवेश गराउन चाहन्छु। आजको पाठ रहेको छ विद्यार्थी भाइ बहिनी हो कविता। हामीले कविताको विषयमा छलफल गरेको छैन विद्यार्थी भाइ बहिनी हो। आज हामी कविता भनेको के हो भनेर हामी सुरुमा छलफल गर्छौँ। कविता तपाईले पढ्दै आउनुभएको छ विद्यार्थी भाइ बहिनी, सुन्दै आउनुभएको छ। सायदै विद्यार्थी भाइ बहिनीले कविता पनि लेख्नु भएको होला। विद्यार्थी भाइ बहिनीहरूले कविता लेख्ने बानी पनि बसाल्नु पर्दछ। तर सुरुमा कविता विधा भनेको के हो त विद्यार्थी भाइ बहिनी, त्यो विषयमा हामीले छलफल गर्नुपर्छ र त्यसपछि हामीलाई अझ कविता पढ्न र लेख्न सजिलो हुनेछ विद्यार्थी भाइ बहिनी। कविता म व्हाइट बोर्डमा लेखेर देखाउँदैछु विद्यार्थी भाइ बहिनी हो। कविता, कविता भनेको के हो त विद्यार्थी भाइ बहिनी हो। कविता भनेको कविको रचना कविता हो विद्यार्थी बहिनी। कविता भन्ने शब्दमा कवि प्लस ता मिलेर कविता भनेको हुन्छ। कवि भनेको रचनाकार, ता भनेको रचना। यसरी रचनाकारको रचनालाई हामी कविता भन्छौँ। कविको रचना नै के हो विद्यार्थी भाइ बहिनी हो, कविता हो। आज हामीले पढ्ने कविता सन्तुष्टि भन्ने रहेको छ। हामी सन्तुष्टि कविता आज पढ्छौँ। सन्तुष्टि कवितालाई लेखेका छन् भरतराज पन्तले। सुरुमा म विद्यार्थी भाइ बहिनीहरूलाई कविको बारेमा सामान्य परिचय गराउन चाहन्छु। भरतराज पन्त विद्यार्थी भाइ बहिनी हो शास्त्रीय कवि हुन्। म विद्यार्थी भाइ बहिनीहरूलाई मैले ल्याएको शैक्षिक सामग्री म व्हाइट बोर्डमा टाल्न गइरहेको छु विद्यार्थी भाइ बहिनी हो। देखिरहनु भएको होला विद्यार्थी भाइ बहिनीहरूले भरतराज पन्त उनी शास्त्रीय छन्दका कवि हुन् विद्यार्थी भाइ बहिनी हो। उनको जन्म विक्रम सम्वत 1986 असार 30 गते उनी काठमाडौँमा जन्मेका हुन्। त्यसै गरी उनको मृत्यु निधन 2056 वैशाख 30 गते भएको थियो। कवि भरतराज पन्तले थुप्रै कविताहरू लेखेका छन् विद्यार्थी भाइ बहिनी हो। हामीले पढ्ने कविता सन्तुष्टि रहेको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई आजको पाठ शीर्षक पनि व्हाइट बोर्डमा लेख्न गइरहेको छु। सन्तुष्टि आजको हाम्रो कविताको शीर्षक रहेको छ सन्तुष्टि। कसले लेखेका हुन् विद्यार्थी भाइ बहिनी हो सन्तुष्टि कविता कवि भरतराज पन्तले लेखेका हुन्। सन्तुष्टि कविता विद्यार्थी भाइ बहिनी हो भरतराज पन्तको नमस्कार कविता संग्रहमा सङ्कलित छ। कविको प्रवृत्तिहरूको विषयमा म विद्यार्थी भाइ बहिनीहरूलाई थोरै जानकारी गराउन चाहन्छु। कवि भरतराज पन्त शास्त्रीय कवि हुन्। शास्त्रीय कवि भनेको के हो विद्यार्थी भाइ बहिनी हो। शास्त्रीय कवि भनेको जसले शास्त्रीय छन्दमा व्याकरणमा आधारित रहेर जसले कविता लेख्छ त्यस्ता कविलाई हामी शास्त्रीय कवि भन्छौँ। छन्दमा आधारित कठोर नियम अनुशासनमा आधारित रहेर जसले कविता लेख्छ त्यस्ता कविलाई हामी शास्त्रीय कवि भन्छौँ विद्यार्थी भाइ बहिनी।
त्यसै गरी प्रवृत्ति अन्तर्गत भरतराज पन्तको अर्को प्रवृत्ति भनेको मानवतावादी कवि हो विद्यार्थी भाइ बहिनी। मानवतावादी कवि भनेको विद्यार्थी भाइ बहिनीलाई थाहा होला। यदि थाहा छैन भने म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न गइरहेको छु। मानवतावादी कवि भनेको जसले मान्छे एउटै हो, मान्छेले मान्छेलाई सम्मान गर्नुपर्छ, माया ममता राख्नुपर्छ, उनीहरूको सुख दुःखमा साथ दिनुपर्छ भन्ने भावना नै के हो? विद्यार्थी भाइ बहिनी हो, मानवतावाद हो। उनका कविताहरूमा यस्तै किसिमको भाव पाइन्छ। त्यही भएको कारणले भरतराज पन्तलाई हामी मानवतावादी कवि भन्छौँ विद्यार्थी भाइ बहिनी। त्यसै गरी भरतराज पन्तको अर्को प्रवृत्ति भनेको प्रगतिवादी कवि हो विद्यार्थी भाइ बहिनी। समाजमा अन्याय छन्, अत्याचार, शोषण छ, त्यसको विरुद्धमा यदि कवितामा विद्रोहको आवाज उठाइएको हुन्छ भने त्यस्ता खालका कविलाई हामी प्रगतिवादी कवि भन्छौँ। भरतराज पन्तका धेरै कविताहरूमा यस्तै किसिमको प्रवृत्ति पाइन्छ विद्यार्थी भाइ बहिनी। र उनको अर्को मुख्य प्रवृत्ति भनेकै मानवीकरण प्रवृत्ति हो विद्यार्थी भाइ बहिनी, अथवा प्रकृति प्रेम पनि हामी भन्न सक्छौँ। मानवीकरण भनेको विद्यार्थी भाइ बहिनीलाई थाहा छ? थाहा छैन भने ध्यान दिएर सुन्नुहोस् है त विद्यार्थी भाइ बहिनी। मानवीकरण भनेको जुन कवितामा प्रकृतिलाई मान्छे जस्तै तुलना गरेर मान्छे जस्तै व्यवहारमा प्रस्तुत गरियो भने त्यस्ता खालका कवितालाई हामी मानवीकरण कविता भन्छौँ। भरतराज पन्तका धेरै कविताहरूमा प्रकृतिलाई मानिस जस्तै व्यवहार गरेर देखाइएको छ। त्यसो भएको कारणले उनको अर्को प्रवृत्ति भनेकै मानवीकरण हो विद्यार्थी भाइ बहिनीहरू। अब यति मैले विद्यार्थी भाइ बहिनीहरूलाई भनिसकेँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई आजको म सन्तुष्टि कवितातिर प्रवेश गराउन चाहन्छु। सन्तुष्टि एकचोटि मनन गर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो। सन्तुष्टि भनेको के हो? सन्तुष्टि भनेको प्रसन्नता हो, आनन्द हो। सन्तुष्टि भन्ने कविताले एक किसिमको आनन्द प्रदान गर्छ। मानिस कसरी प्रसन्न हुनुपर्छ, मानिसले जीवनमा कसरी आनन्द लिनुपर्छ भन्ने भाव सन्तुष्टि कवितामा प्रस्तुत गरिएको छ विद्यार्थी भाइ बहिनी हो। सन्तुष्टि भन्ने शब्द बनोटको आधारमा यसरी बनेको छ विद्यार्थी बहिनी। सम प्लस तुष्टिबाट सन्तुष्टि शब्द बनेको छ। सम प्लस तुष्टि, सन्तुष्टि है विद्यार्थी भाइ बहिनी। सन्तुष्टिको अर्थ हुन्छ प्रसन्नता अथवा आनन्द भन्ने हुन्छ विद्यार्थी भाइ बहिनी। अब विद्यार्थी भाइ बहिनीहरूलाई म कविताको बारेमा थोरै कुराहरू जानकारी गराउन चाहन्छु। हुन त विद्यार्थी भाइ बहिनीहरूले कविताको बारेमा धेरै कुराहरू पढि नै सक्नु भएको छ, तैपनि हामी आज कविताको बारेमा थोरै छलफल गर्छौँ, अभ्यास गर्छौँ। भाषा शैलीको दृष्टिकोणबाट कविता दुई प्रकारका हुन्छन् विद्यार्थी भाइ बहिनी। भाषा शैलीको दृष्टिकोणबाट कविता दुई प्रकारका हुन्छन्। एउटा कविताको प्रकार चाहिँ गद्यात्मक कविता हो विद्यार्थी भाइ बहिनी। गद्यात्मक कवितामा छन्द हुनुपर्छ भन्ने त्यस्तो नियम हुँदैन। गद्यात्मक कवितामा अनुप्रास र छन्द मिल्नुपर्छ, मात्राहरू मिल्नुपर्छ भन्ने नियम छैन विद्यार्थी भाइ बहिनी। गद्यात्मक कविता गद्यात्मक शैलीमा लेखिएका हुन्छन्। तर अर्को प्रकारको कविता भाषा शैलीको दृष्टिकोणबाट पद्यात्मक कविता हो विद्यार्थी भाइ बहिनी। पद्यात्मक कवितामा छन्द हुन्छ, अनुप्रासहरू हुन्छन्, मात्राहरूको गणना गरिएको हुन्छ, वर्णहरूको पुनरावृत्ति हुन्छ। यसरी पद्यात्मक कविताहरू शास्त्रीय छन्दमा आधारित हुन्छन् विद्यार्थी भाइ बहिनी हो। हामीले पढ्ने कविता सन्तुष्टि कविता यो शास्त्रीय छन्दमा लेखिएको कविता हो। यो वर्णिक छन्दमा लेखिएको छ विद्यार्थी भाइ बहिनी हो। वर्णिक छन्द भनेको विद्यार्थी भाइ बहिनीहरूलाई
थाहा भएकै हुनुपर्छ। वर्णहरूलाई हामी यसमा गणना गर्छौँ, गन्ने गर्छौँ। वर्णहरूको सङ्ख्याको आधारमा यो कविता शास्त्रीय छन्दमा लेखिएका हुन्छन्। यस्तो किसिमको कविता हामी सन्तुष्टि कविता पढ्दैछौँ। एकचोटि फेरि विद्यार्थी भाइ बहिनी मैले दोहोऱ्याएँ, कविता भाषा शैलीको दृष्टिकोणबाट दुई प्रकारका हुन्छन्, एउटा गद्यात्मक, अर्को पद्यात्मक। विद्यार्थी भाइ बहिनी, हामीले पढ्ने कविता सन्तुष्टि कविता पद्यात्मक कविता हो। यो अनुष्टुप छन्दमा लेखिएको छ। अनुष्टुप छन्द है विद्यार्थी भाइ बहिनी। गद्यात्मक कविता तपाईहरुले धेरै पढिसक्नु भएको हुन सक्छ। म गद्यात्मक कविताको केही नमुनाहरू विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो होस् भन्नको लागि सुनाउन चाहन्छु। यो गद्यात्मक कविताको नमुना हो। सुन्नुहोस् है त विद्यार्थी भाइ बहिनी। हरिया हरिया पहाडका फरिया, हरिया हरिया पहाडका फरिया, अलि तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। हरिया हरिया पहाडका फरिया, अलि तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। म जति टाढा गए पनि मेरो देश सधैँ सधैँ सपनामा पाइला टेकेको हुन्छ। कवि भुपी शेरचनको मेरो देश कविता। जति तिमी गर्न सक्छौ त्यति म पनि सक्छु, जति तिमी गर्न सक्छौ त्यति म पनि सक्छु, तिमी जत्तिकै पाखुरी बजार्न सक्छु, पसिना बगाउन सक्छु। जति तिमी गर्न सक्छौ त्यति म पनि सक्छु, तिमी जत्तिकै पाखुरी बजार्न सक्छु, पसिना बगाउन सक्छु। तिम्रा सबै अनुभूतिहरू मेरा पनि अनुभूति, तर इतिहासले आज कहाँ ल्याएर पछार्यो कुन्नी मलाई, तिमी त म भन्दा कोसौं अघि गइसकेछौ। मानुषी कविता पारिजात। यस्ता कविताहरूमा छन्द अनुप्रास हुँदैन विद्यार्थी भाइ बहिनी। कविले गद्यात्मक शैलीमा कविता लेख्न सक्छ। तर आजको पाठ सन्तुष्टि कविता चाहिँ पद्यात्मक कविता हो। विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा शैक्षिक सामग्री ल्याएको छु विद्यार्थी भाइ बहिनी हो। यो म विद्यार्थी भाइ बहिनीहरूलाई व्हाइट बोर्डमा टाँस्न गइरहेको छु। एकछिन पर्खिनुहोस् है त विद्यार्थी भाइ बहिनी। सन्तुष्टि कवितालाई मैले शैक्षिक सामग्रीको रूपमा व्हाइट बोर्डमा म टाँस्न गइरहेको छु। एफएमबाट विद्यार्थी भाइ बहिनीहरूले मेरो आवाज सुनिरहनु भएको छ। त्यसै गरी फेसबुक पेजबाट र युट्युबबाट मलाई हेरिरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई म यो सन्तुष्टि कविता व्हाइट बोर्डमा टाँसेर देखाउन गइरहेको छु। मलाई हाम्रा आदरणीय शुभचन्द्र सरले सहयोग गर्दै हुनुहुन्छ। देख्नुभयो त विद्यार्थी भाइ बहिनी हो। मैले व्हाइट बोर्डमा टाँसिसकेको छु विद्यार्थी भाइ बहिनी हो। यो पद्यात्मक कविता हो विद्यार्थी भाइ बहिनी हो। अनुष्टुप छन्दमा लेखिएको यो वार्णिक छन्दको कविता सन्तुष्टि रहेको छ। एकचोटि म विद्यार्थी भाइ बहिनीहरूलाई यो अनुष्टुप छन्दको बारेमा थोरै कुराहरू राख्न चाहन्छु। अनुष्टुप छन्द भनेको के हो, यस्ता खालका कविताको रचना कस्तो हुन्छ, संरचना कुन किसिमको हुन्छ भन्ने विषयमा म विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण म गरिदिँदैछु। छलफल म विद्यार्थी भाइ बहिनीसँग गरिरहेको छु। यस्ता कवितामा विद्यार्थी भाइ बहिनी हो, यो कवितामा यसलाई हामी श्लोक भन्ने गर्छौं। यो जम्मै यहाँ 4 पाउ वा चरणहरू छन् विद्यार्थी भाइ बहिनी हो। यो जम्मा 4 वटा विद्यार्थी भाइ बहिनी पाउ वा चरणहरू छन्। यसलाई हामी कवितामा श्लोक भन्छौं। हामी कथाहरूमा अनुच्छेद भने जस्तै, इंग्लिशमा प्याराग्राफ भने जस्तै यो कविताको श्लोक हो। यहाँ विद्यार्थी भाइ बहिनीहरू अक्षर गर्नुपर्ने हुन्छ, त्यो हुनाले यसलाई हामी वार्णिक छन्दको कविता भन्ने गर्छौं। विद्यार्थी भाइ आधा अक्षर गनिँदैन। एकचोटि यहाँ ध्यान दिएर हेर्नुहोस् है त विद्यार्थी, सुन्नुहोस् है त।
खाने त एक पेटै हो। विद्यार्थी भाइ बहिनी, जम्मा 8 अक्षरहरू छन्। 1 2 3 4 5 6 7 8। विद्यार्थी भाइ बहिनी हो, तपाईहरूले रेडियोबाट सुनिरहनु भएको छ। तपाईहरूसँग नेपाली किताब साथमा हुनुपर्छ। त्यसो भएको कारणले पेज नम्बर 10 पल्टाउनुहोस् त एकचोटि। खाने त एक पेटै हो। विद्यार्थी, यो 8 अक्षर छ। त्यसैले टम्म हुन्छु म। यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, 1 2 3 4 5 6 7 8। यो एक पाउ हो विद्यार्थी भाइ बहिनी हो। अनुष्टुप छन्दमा 8 अक्षरको एक पाउ वा चरण हुन्छ। यो आधा अक्षर गनिँदैन। 1 2 3 4 यो आधा अक्षर गनिँदैन। 5 6 7 8 यस्तो हुन्छ विद्यार्थी भाइ बहिनी हो। तल्लो पाउ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8। यसरी 8 8 अक्षरमा विश्राम हुने, जम्मा 4वटा पाउ वा चरण हुने एक श्लोक मानिने यस्तो किसिमको छन्दलाई हामी वार्णिक छन्दको अनुष्टुप छन्द हो भनेर हामी भन्ने गर्छौँ विद्यार्थी भाइ बहिनी। आजको पाठ्यवस्तु रहेको छ विद्यार्थी भाइ बहिनी हो, आजको मुख्य पाठ्यवस्तु रहेको छ कवितालाई लय वाचन गर्ने। आज हामी के गर्छौँ विद्यार्थी भाइ बहिनी हो, लय वाचन गर्छौँ। सबैभन्दा प्रमुख विषय आजको हाम्रो रहन्छ लय वाचन। कथामा हामी सस्वर वाचन गर्छौँ, कवितामा हामी लय वाचन गर्छौँ विद्यार्थी भाइ बहिनी। ल एकचोटि म लय वाचन गरेर सुनाउँछु विद्यार्थी भाइ बहिनी हो, त्यसपछि पालै पालो तपाईहरुले पनि लय वाचन गर्नुस् है त। ल सुरु गरे है त। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म। फेरि एकचोटि, खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म। लाउने त एक जोरै हो, त्यसैले गम्म हुन्छु म। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म। लाउने त एक जोरै हो, त्यसैले गम्म हुन्छु म। विद्यार्थी भाइ बहिनी हो, 8 अक्षरमा मैले विश्राम लिएको छु। यसलाई हामी यति भन्छौँ विद्यार्थी भाइ बहिनी। कविता वाचन गर्दाखेरि गति, यति र लय तीनवटा कुरालाई हामीले ध्यान दिनुपर्छ। गति भनेको तीव्र गति हुन सक्छ, मध्य गति हुन सक्छ अथवा विलम्बित गति हुन सक्छ विद्यार्थी भाइ बहिनी। हामीले मध्य गतिमा यो कविता वाचन गरिरहेका छौँ। एकचोटि फेरि ध्यान दिएर सुन्नु होला। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म। लाउने त एक जोरै हो, त्यसैले गम्म हुन्छु म। अर्को श्लोक हेर्नुहोस्। जमिन तीन हातैको, सुत्नलाई प्रशस्त छ। घाम पानी सके ओत्न, झुपडी नै मग्न मस्त छ। फेरि एकचोटि। जमिन तीनै हातैको, सुत्नलाई प्रशस्त छ। घाम पानी सके ओत्न, झुपडी नै मग्न मस्त छ। ल विद्यार्थी भाइ बहिनी हो, श्रुतिबोध गरिसक्नु भएको छ। अब म सँगसँगै विद्यार्थी भाइ बहिनीहरू मसँगै लय वाचन गर्नुहोस् है त। सबैले अलि ठुलो आवाजले म सँगसँगै यसलाई वाचन गर्नुहोस् है त। ल सुरु, 1 2 3 ग। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म। खाने त एक पेटै हो,
त्यसैले टम्म हुन्छु म, लाउने त एक जोरै हो, त्यसैले गम्म हुन्छु म। अर्को श्लोक, जमिन तिनै हातैको, सुत्नलाई प्रशस्त छ, घाम पानी सके उठ्न, झुपडी नै मग्न मस्त छ। तेस्रो श्लोक, स्वावलम्बी सके बन्न, कुनै चाहिन्न नोकर, सर्वत्र जागरै तातोस्, कसले लाउने कर। सीमा विलासको छैन, स्वाद छैन गिलासको, सीमा विलासको छैन, स्वाद छैन गिलासको, साँचो छ एउटै मात्र, मित्रताको मिजासको। विद्यार्थी भाइ बहिनीहरूले यसलाई मनन गरिसक्नु भएको होला। तपाईहरूको दिमागमा लयको बारेमा केही अवधारणा बसिसकेको हुनुपर्छ। कविता वाचन गर्दाखेरि हामीले गति, यति र लयलाई ध्यान दिनुपर्छ। गति भनेको के अरे विद्यार्थी भाइ बहिनी हो? गति भनेको हिँडाइ हो विद्यार्थी भाइ बहिनी। यसलाई हामी छिटो तरिकाले पनि गर्न सक्छौँ, तर त्यो मिठो हुँदैन। भनेपछि कवितामा मध्य गतिमा हामीले लय वाचन गर्नुपर्छ। यति भनेको विद्यार्थी भाइ बहिनी हो, हामीले वाचन गर्दाखेरि जहाँनिर हामी अडिन्छौँ त्यो यति हो। कवितामा त्यसलाई हामी यति भन्छौँ। विश्राम हुन्छ त्यहाँ विद्यार्थी भाइ बहिनी हो। लय भनेको एक प्रकारको धुन हो विद्यार्थी भाइ बहिनी। हामीले कविता वाचन गरिरहँदाखेरि लय उत्पन्न भएको छ, तपाईहरुलाई मिठो लागेको हुनुपर्छ। यति भनेको विद्यार्थी भाइ बहिनी हो 8 अक्षरमा अनुष्टुप छन्दमा यति हुन्छ, विश्राम हुन्छ। एकचोटि फेरि ध्यान दिएर हेर्नुस् है त, सुन्नुस् है त। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म। लाउने त एक जोरै हो, त्यसैले गम्म हुन्छु म। याद गर्नु विद्यार्थी भाइ बहिनी, 8 अक्षरमा मैले यति गरेको छु, विश्राम गरेको छु। यस्तो किसिमको अनुष्टुप छन्दको लय, गति र यति यस्तो प्रकारको हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले सम्झिसक्नु भएको होला। कक्षा 6 मा हामीले गुरु कविता पढ्दाखेरि यस्तै प्रकारको अनुष्टुप छन्द हामीले पढेका थियौं विद्यार्थी भाइ बहिनी। तपाईलाई शिक्षकले यसरी नै लय वाचन गरेर सुनाउनु भएको हुन सक्छ हैन विद्यार्थी भाइ बहिनी हो। कक्षा 6 मा देवी नेपालले लेख्नु भएको कविता यस्तै प्रकारको कविता हो। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सारा पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज यो कस्तो ढुङ्गो पनि पगल्दछ। हामीले गुरु कविता कक्षा 6 मा देवी नेपालले लेख्नु भएको कविता यसरी नै वाचन गरेका थियौं विद्यार्थी भाइ। मैले लय वाचन विद्यार्थी भाइ बहिनीलाई सिकाइसकेको छु। अब यो कविताको लय वाचन सँगसँगै भावबोध पनि म विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन चाहन्छु है त विद्यार्थी भाइ बहिनी। एकचोटि फेरि श्लोक 1 सुन्नुस् है त। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म। लाउने त एक जोरै हो, त्यसैले गम्म हुन्छु म। विद्यार्थी भाइ बहिनी हो, समाजमा मानिस जति नै धनी भए पनि, जति नै आर्थिक रूपले सम्पन्न भए पनि वास्तवमा खाने त एक पेट नै हो विद्यार्थी भाइ बहिनी। झुपडीमा बस्ने मानिस नै किन नहुन्, महलमा बस्ने मानिस नै किन नहुन्,
सिङ्गर मर्मरले बनेको घरमा बस्ने मानिस नै किन नहुन् विद्यार्थी भाइ बहिनी हो। हामीले खाने त एक पेटै हो विद्यार्थी भाइ बहिनी, तर मानिस एक पेटको लागि रात दिन मानिसहरू मानसिक तनावमा, होइन, मानिसहरू सम्पत्ति कमाउनको लागि रात दिन सुख चैन पीडा सब कुरालाई मानिसले त्यो सुख प्राप्तिको लागि हिँडिरहेको हुन्छ। तर वास्तवमा सबै मानिसले खाने त एक पेट नै हो विद्यार्थी भाइ बहिनी हो। कवि भन्नुहुन्छ, खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म। एक पेटले नै सन्तुष्टिले हामीले खायौँ भने हाम्रो पेट टम्म हुन्छ विद्यार्थी भाइ बहिनी, भरिन्छ हाम्रो पेट। लाउने त एक जोरै हो त्यसैले गम्म हुन्छु म। धनी किन नहोस्, गरिब किन नहोस्, हामीले लाउने त वास्तवमा एक जोर नै हो विद्यार्थी भाइ बहिनी। हामीले सफा तरिकाले यो एक जोर लुगा लगायौँ भने हामी गम्म हुन्छौँ, हामी खुसी हुन्छौँ, होइन। हामी खुसी हुनुपर्छ विद्यार्थी भाइ बहिनी। एक पेट खाएर एक सरो लगाएर हामी खुसी हुनुपर्छ। त्यसरी हामी खुसी भयौँ भने हामीलाई सन्तुष्टि हुन्छ। हामीले धेरै लोभ लालच गर्नु हुँदैन, गऱ्यौँ भने चाहिँ हामी दुखी हुन्छौँ विद्यार्थी भाइ बहिनी। दोस्रो श्लोक विद्यार्थी भाइ बहिनी हो, जमिन तिनै हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी नै मग्न मस्त छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, हामी बाँचिन्जेल सम्पत्ति कमाउन कुदिरहेका हुन्छौँ। जग्गा जमिन अर्थ सम्पत्ति सब कुरा हामी जोड्नका लागि रात दिन डुलिरहेका हुन्छौँ। तर हामीलाई निन्द्रा पुर्याउनका लागि, हामीलाई थकान मेटाउनका लागि, हामीलाई सुत्नको लागि हामीलाई 3 हातको जमिन भए पुग्छ विद्यार्थी भाइ बहिनी। तर हामी धेरै जग्गा जमिन जोड्नका लागि परिवारलाई चाहिँ हामीले सुख सन्तुष्टि नदिई, छोराछोरीहरूको पढाइको विचार नगरी हामी रात दिन कुदिरहेका हुन्छौँ। यस्तो बानीले हामीलाई नै दुखी बनाउँछ विद्यार्थी भाइ बहिनी। वास्तवमा हामीले मरेर लाँदाखेरि पनि 3 हात जमिन नै लाने हो। त्यसो भएको कारणले सुत्नको लागि पनि हामीलाई 3 हात जमिन भए पुग्छ विद्यार्थी भाइ बहिनी। हामीलाई ठुला ठुला महलहरूले हामीलाई निन्द्रा दिन सक्दैन, आनन्द दिन सक्दैन। जमिन तिनै हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी नै मग्न मस्त छ। मानिसले घर किन बनाउँछ विद्यार्थी भाइ बहिनी? मानिसले घर बनाउने भनेकै जाडो छल्नको लागि, हावाहुरी घाम पानी छल्नको लागि हो, होइन विद्यार्थी भाइ बहिनी हो। झुपडीले पनि घाम पानी चिसोलाई छलिरहेको हुन्छ, सुरक्षा प्रदान गरिरहेको हुन्छ। त्यसो भएको कारणले हामी झुपडीमै बसेर पनि हामी मग्न मस्त हुन सक्छौँ, हामी आनन्दित हुन सक्छौँ विद्यार्थी भाइ बहिनी। त्यही भएको कारणले कवि भन्छन्, जमिन तिनै हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी नै मग्न मस्त छ। तेस्रो श्लोक विद्यार्थी भाइ बहिनी हो, स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्रै जागरै तातो कसले लाउने कर। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्रै जागरै तातो कसले लाउने कर। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, हामी स्वावलम्बी बन्न सक्नुपर्छ। स्वावलम्बी भनेको आफ्नो काम आफैले गर्न सक्नुपर्छ। आफैले गर्न सक्यौँ भने हामीलाई नोकर पनि चाहिन्न, नोकरले हामीलाई धोका पनि दिन सक्दैन। हामीले सक्ने जति आफ्नो काम आफै गर्नुपर्छ, स्वावलम्बी बन्नुपर्छ विद्यार्थी भाइ बहिनी। अनि मात्रै हामीलाई सन्तुष्टि प्राप्त हुन्छ। हामी जाँगर चलायौँ भने कसैले हामीले
यो गर त्यो गर भन्नु पर्दैन विद्यार्थी भाइ बहिनी। हामी आफै आफ्नो काम गर्न सक्यौँ भने, हामी आफै स्वावलम्बी बन्न सक्यौँ भने हामीले कसैले धोका पनि दिन सक्दैन, हामी आफ्नो काम सजिलै गर्न सक्छौँ विद्यार्थी भाइ बहिनी। श्लोक 4 मा छ विद्यार्थी भाइ बहिनी हो, सीमा विलासको छैन स्वाद छैन गिलासको, सीमा विलासको छैन स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। संसारमा नि विद्यार्थी भाइ बहिनी विलास आनन्दको सीमा छैन। मानिसलाई जति आनन्द लियो, जति विलास गर्यो, जति भोग विलासमा मानिस रमायो, उति धेरै उसलाई झन् बढी बढी विलास गर्न मनपर्छ। विलासको भाइ बहिनी हो लत लाग्न सक्छ हैन। जसरी मानिसलाई गिलासको लत लाग्छ त्यसरी नै मानिसलाई विलासको पनि लत लाग्न सक्छ विद्यार्थी भाइ बहिनी हो। त्यसो भएको कारणले मानिस गिलासतिर र विलासतिर बढी ध्यान दिनु हुँदैन विद्यार्थी भाइ बहिनी हो। हामीलाई त एउटै मात्रै खाँचो छ, त्यो भनेको विद्यार्थी भाइ बहिनी हो एकले अर्कोलाई गर्ने मित्रता र मिजास हो विद्यार्थी भाइ बहिनी। हामीले मित्रता गर्नुपर्छ, हामीले मिजास गर्नुपर्छ, एक अर्कोसँग हामीले राम्रो व्यवहार गर्नुपर्छ विद्यार्थी भाइ, अनि मात्रै सन्तुष्टि प्राप्त गर्न सकिन्छ विद्यार्थी भाइ। श्लोक 5 मा रहेको छ, समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलामी हुन, समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलामी हुन। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, समाजमा घुस खाने, घुस लिने र दिने परम्पराले नेपालमा विकास हुन नसकेको हो हैन विद्यार्थी भाइ बहिनी हो। मानिस धनी हुनका लागि मानिसले घुस लिइरहेको हुन्छ, भ्रष्टाचार गरिरहेको हुन्छ, मानिस कुमार्गमा लागिरहेको हुन्छ। त्यसो भएको कारणले घुस दिनु पनि हुँदैन र घुस लिनु पनि हुँदैन। घुस लिएर दिएर मानिस धनी बन्नेतिर लाग्नु हुँदैन। यसले मानिसलाई सन्तुष्टि होइन विद्यार्थी भाइ बहिनी हो, यसले मानिसलाई पीडा दिन्छ विद्यार्थी भाइ बहिनी हो। आँखा छली परीक्षामा मानिसले आँखा छली परीक्षामा मानिस पास हुने, विद्यार्थीहरू पास भएर इलामी बन्ने काम कहिल्यै पनि गर्नु हुँदैन। विद्यार्थी भाइ बहिनीले यस्तो बानी गर्नुभएको छैन होला। यदि गर्नुभएको छ भने पनि आँखा छलेर चिट चोरेर तपाईहरू परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउनेतिर नलाग्नुहोस्। यसले तपाईलाई, तपाईको ज्ञानलाई, तपाईको सिकाइलाई बाधा उत्पन्न गर्दछ र त्यसले जीवनमा तपाईले सन्तुष्टि दिन सक्दैन। एकछिनको लागि तपाईले चिट चोर्नु होला, चिटिङ गर्नु होला, तर पनि जीवनमा त्यसले तपाईलाई सन्तुष्टि होइन, त्यसले तपाईलाई पीडा दिन सक्छ। यो विद्यार्थी भाइ बहिनीहरू पनि लक्षित छ है त। आँखा छली परीक्षामा चाहन्न इलामी हुन। अनुच्छेद 6, यसलाई हामी कवितामा अनुच्छेद भन्दा पनि श्लोक भन्ने बानी गरौँ विद्यार्थी भाइ बहिनी हो। नखाई सञ्चित गर्ने लोभीको चैन छैन रे, खाएर नगरेकामा अर्को पापी हुँदैन रे। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, नखाई नखाई सञ्चित गर्ने, साँचेर राख्ने यस्ता लोभी मानिसहरूको कहिले पनि जीवनमा चैन हुँदैन, सुख प्राप्त हुँदैन विद्यार्थी भाइ बहिनी। र हामी नखाई नखाई काम गर्यौं भने पनि यसले जीवनलाई सन्तुष्टि प्राप्त गर्न सक्दैन। मानिसले काम किन गर्नुपर्छ भन्ने खानका लागि हो, एक सरो लाउनका लागि हो, तर मानिसले जीवनमा लोभ गर्नु हुँदैन, लालच गर्नु हुँदैन विद्यार्थी भाइ बहिनी। यस्ता प्रवृत्ति, यस्तो बानी पनि पापी हो विद्यार्थी भाइ बहिनी हो। अनुच्छेद श्लोक 7 छ विद्यार्थी भाइ बहिनी हो। अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै
लान्छनाले छुँदैन रे, अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, अर्काको भाग हामीले खोस्यौँ भने, अर्काको भागलाई हामीले लुट्यौँ भने त्यो हामी के हुन्छौँ विद्यार्थी भाइ बहिनी हो, डाका हुन्छौँ। हामी जीवनमा डाका हुनु हुँदैन। हामी ज्ञानी मान्छे बन्नुपर्छ, समाजको योग्य नागरिक बन्न सक्नुपर्छ। आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे विद्यार्थी भाइ बहिनी। हामीले आफ्नो काम आफै गर्न सक्यौँ भने कसैले हामीलाई लान्छना पनि लगाउँदैन, दोष पनि लगाउँदैन, कलङ्कको टीका पनि लगाउँदैन। आफ्नो काम आफै गर्नुपर्छ र अरूको भाग खोज्ने, अरूको भाग चाहिँ लुट्ने काम गर्नु हुँदैन विद्यार्थी भाइ बहिनी। त्यसो भयो भने जीवनमा हामी इमान्दारिताका साथ बाँच्यौँ भने हाम्रो जीवन आफैमा सन्तुष्टि हुन्छ विद्यार्थी भाइ बहिनी। श्लोक 8, नातोष आतिने दुःख मातिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, नाओस् आतिने दुःख मातिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। जीवनको गति चलाउनका लागि विद्यार्थी भाइ बहिनी हो हामीले दुःखमा आत्तिनु पनि हुँदैन, सुखमा मात्तिनु पनि हुँदैन। धन सम्पत्ति कमाए भन्दैमा हामी मात्तिने र धन सम्पत्तिको अभाव हुँदाखेरि हामी आत्तिने गर्यौँ भने विद्यार्थी भाइ बहिनी हो हाम्रो जीवनको यात्रा चल्न सक्दैन। तर हाम्रो जीवनको गतिलाई, यात्रालाई हामीले लम्ब्याउनका लागि, सुमार्गतिर लानको लागि, गन्तव्य छुनका लागि हामीले चाहिँ सुखमा मातिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन विद्यार्थी भाइ बहिनी। श्लोक 9 छ, छन आँख दुईटा हाम्रा हेर्नु पर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नु पर्छ दुवैतिर। हाम्रो दुईवटा आँखाहरू छन् विद्यार्थी भाइ बहिनी। त्यो दुईटा आँखाले दुवैतिर हेर्न सक्नुपर्छ। कुनै कुनै बेला विद्यार्थी भाइ बहिनी हो हाम्रो नजरमा दृष्टिभ्रम हुन सक्छ, आँखाहरू भ्रममा पर्न सक्छन्, तर हामीले त्यो दृष्टिभ्रमलाई चिर्न सक्नुपर्छ। त्यसै गरी हाम्रा दुईवटा कानहरू छन् विद्यार्थी भाइ बहिनी, त्यो कानले पनि दुवैतिर वरिपरि हामीले त्यसलाई सुन्न सक्नुपर्छ। कुनै कुनै बेला विद्यार्थी भाइ बहिनी हो हाम्रो कान श्रुतिभ्रम हुन सक्छ, आँखाहरू दृष्टिभ्रम हुन सक्छ। त्यसो भएको कारणले हाम्रा कान र आँखाहरूलाई, यी इन्द्रियहरूलाई हामीले सही तरिकाले, विवेकपूर्ण तरिकाले चलाउन सक्यौँ भने जीवन त्यसै सन्तुष्टिपूर्ण हुन्छ, जीवन आनन्द हुन सक्छ विद्यार्थी भाइ बहिनी। श्लोक 10 छ विद्यार्थी भाइ बहिनी हो, चिनो सुगन्ध दुर्गन्ध नाकका दुई पालाले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालैले। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, नाकको काम सुगन्ध दुर्गन्ध छुट्याउने हो, जिब्रोको काम स्वाद थाहा पाउने हो विद्यार्थी भाइ बहिनी। यी हाम्रा नाक, कान, आँखा, जिब्रो, छालालाई हामीले सही तरिकाले विवेक गर्न सक्नुपर्छ। यी इन्द्रियहरूलाई हामीले आफ्नो इन्द्रिय आफ्नो बसमा राख्नुपर्छ विद्यार्थी भाइ बहिनी हो, अनि मात्रै हामीलाई सन्तुष्टि प्राप्त हुन्छ। त्यसै गरी लेख्छन् कवि भरतराज पन्त श्लोक 11 मा, बत्तीसै दन्तको कामा कटकटाउनु होइन, यी हात पाउको कामा छटपटाउनु होइन। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, दाँतको काम रिसाएको बेला दाँत किटकिटाउनु होइन विद्यार्थी भाइ बहिनी हो। यो दाँतले हामीले मिठा मिठा खाने कुराहरू चपाउने अनि आफ्नो व्यक्तित्व झल्काउनका लागि हाँस्ने, यो कामको लागि हामीलाई दाँत दिएको विद्यार्थी भाइ बहिनी हो। त्यसै गरी यी हात पाउहरू हामी रिसले, आवेशले छटपटाउने होइन विद्यार्थी भाइ बहिनी हो। यी हातहरू
काम गर्नका लागि, पौरखी हातहरू बनाउनका लागि हामीलाई हातहरू दिएको। बलले रचना निस्कोस्, बुद्धिले सृजना नयाँ, मनले ममता माता, तनले चेतना नयाँ। तन भनेको शरीर, मन भनेको आत्मा विद्यार्थी भाइ बहिनी। मानिसका यी बलहरूले रचना गर्न सकोस्, यी हातहरू पौरखी हात बन्न सकोस्, ती बुद्धिहरू गलत बाटोको लागि होइन, राम्रो सिर्जनाहरूको लागि बुद्धि खर्चिन सकोस्, त्यस्ता बुद्धिहरू सृजनशील कार्यमा अगाडि बढ्न सकोस्। मानिसका यी मनहरू ममताका लागि, दयालु भाव हुनका लागि र मानिसकै तनहरू चेतनाका लागि हुन्। त्यसो भएको कारणले विद्यार्थी भाइ बहिनी हो, हामीले यस्ता चिजहरूलाई सही ठाउँमा प्रयोग गर्न सक्यौँ भने मानिसको जीवन सुन्दर छ, मानिस सन्तुष्ट तरिकाले बाँच्न सक्छ। हामी अन्तिम श्लोकमा छौँ विद्यार्थी भाइ बहिनी हो। श्लोक 13 मा भरतराज पन्त लेख्छन्, पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा, फल हो दुःख मोचना। फेरि, पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा, फल हो दुःख मोचना। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, हामी स्वर्ग र नर्कका कल्पना गर्छौँ विद्यार्थी भाइ बहिनी हो। माथि आकाश छ, त्यो आकाशको माथि स्वर्ग र नर्कको हामी कल्पना गर्छौँ। तर विद्यार्थी भाइ बहिनी हो, कवि लेख्छन् पृथ्वी नै वास्तवमा स्वर्ग हो। हामीले आफ्नो जीवनलाई सही तरिकाले, आनन्दपूर्ण तरिकाले जिउन सक्यौँ भने विद्यार्थी भाइ बहिनी हो, पृथ्वी नै स्वर्ग हो। हामी यही स्वर्गमा हामी रमाउन सक्छौँ, खेल्न सक्छौँ, सृजनात्मक काम गर्न सक्छौँ र पृथ्वीकै जनताहरू, देशकै जनताहरू जनार्दन हुन् विद्यार्थी भाइ बहिनी। तागत जनताहरूसँग छ विद्यार्थी भाइ बहिनी। र मानिसले आफ्नो दुःखलाई मोचन गर्नका लागि, त्यसलाई पखाल्नका लागि मानिस सधैँ मानिस उपकारी हुनुपर्छ विद्यार्थी भाइ बहिनी। उपकारी हुनुपर्छ, मानिसले अरूको उपकार गर्न सक्नुपर्छ। उपकार उपकारी होइन विद्यार्थी भाइ बहिनी हो, उपकारी गुणी व्यक्ति निउरन्छ र निरन्तर, फलेको वृक्षको हाँगो ननुहेको काँच र, होइन विद्यार्थी भाइ बहिनी हो। अन्तिम श्लोकमा म विद्यार्थी भाइ बहिनीहरू लय वाचन गर्न गइरहेको छु। अन्तिम श्लोक भएको कारणले एकचोटि फेरि विद्यार्थी भाइ बहिनी ध्यान दिएर सुन्नुहोस् है त। यसै भित्र छ संसार, सार यो यति नै फगत, यसै भित्र छ संसार, सार हो यति नै फगत, यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, सृष्टिको नियमभित्र संसार अडेको छ, सृष्टिको नियमभित्र संसार अडेको छ। हामीले जीवन र जगतको भित्री रहस्यलाई बुझ्न सक्नुपर्छ। हामी यो संसारमा रमाउनुपर्छ, हामी सही बाटोमा लाग्नुपर्छ। मानिसले धेरै लोभ लालच गर्नु हुँदैन, अरूको डाहा र ईर्ष्या गर्नु हुँदैन। यसरी हामी आफ्नै तरिकाले जे छ त्यो चिजमा हामीले रमाउन सक्यौँ भने, हामीले त्यसलाई सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने मानिसको जीवन सार्थक हुन्छ। मानिसको जीवनको सार त्यही पनि हो विद्यार्थी भाइ बहिनी हो, हामी जहिले पनि सन्तुष्टि बन्न सक्नुपर्छ विद्यार्थी भाइ बहिनी। एकचोटि म विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पूर्व स्मरण गराउन चाहन्छु। मैले अगाडि नै छलफल गरिसकेको छु विद्यार्थी भाइ बहिनी हो, कविता भाषा शैलीको दृष्टिकोणबाट दुई प्रकारका हुन्छन्, एउटा गद्यात्मक, अर्को पद्यात्मक। गद्यात्मक कविताहरूमा छन्द वर्णहरूको पुनरावृत्ति नहुँदा पनि हुन्छ, तर पद्यात्मक कविताहरूमा छन्द हुन्छ। कति कविताहरूमा मात्राहरूलाई पनि गणना गरिएको हुन्छ। यो अनुष्टुप छन्दको यो सन्तुष्टि कविता हो। त्यही भएको कारणले विद्यार्थी भाइ बहिनीहरूलाई आजको पाठ्यवस्तु मैले लय वाचन पढाइरहँदाखेरि मैले 8
मात्रामा 8 अक्षरमा विद्यार्थी भाइ बहिनी मैले विश्राम गरेको छु। मैले यहाँ गति, यति र लयलाई मैले यसरी मिलाएर वाचन गरेको छु। एउटा पाउ वा चरणमा जम्मा 8 अक्षर हुन्छन्। यसरी 4 पाउ अथवा चरणको एक श्लोक हुन्छ। यहाँ एक पाउ हो, यो दोस्रो पाउ हो, यो तेस्रो पाउ हो, यो चौथो पाउ हो विद्यार्थी भाइ बहिनी। यसरी 4 वटा पाउको एक श्लोक हुन्छ विद्यार्थी भाइ बहिनी। हामीले वाचन गर्दाखेरि 8 वटा अक्षरमा विश्राम लिने, त्यसै गरी 8 वटा अक्षरमा विश्राम लिने, यसरी नै हामी 8 अक्षरमा विश्राम गरेर अनुष्टुप छन्दको कवितालाई लय वाचन गर्छौं। अब विद्यार्थी भाइ बहिनीहरू फेरि म एकचोटि हेरिरहनु भएको विद्यार्थी भाइ बहिनीहरूलाई म देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् त, 8 अक्षरको एक पाउ, जम्मा 4 पाउको एक श्लोक हुन्छ। प्रत्येक पाउको 5 अक्षरमा अक्षर विद्यार्थी भाइ बहिनी लघु हुन्छ। लघु भनेको रस हुन्छ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनी, 1 2 3 4 5 हेर्नुहोस् त, खाने त एक क के हो विद्यार्थी भाइ बहिनी हो, यो रस हो, लघु हो। त्यसै गरी प्रत्येक पाउको 6 अक्षर गुरु हुन्छ विद्यार्थी भाइ बहिनी हो। यो एक लघु हो, क अक्षर, क वर्ण लघु हो, पे गुरु हो। प लघु हुन्छ, पे के हुन्छ विद्यार्थी भाइ बहिनी, गुरु हुन्छ। यसरी प्रत्येक पाउको 5 अक्षर लघु र 6औं अक्षर गुरु हुन्छ। यहाँ हेर्नुहोस् विद्यार्थी भाइ, दोस्रो पाउमा 1 2 3 4 5 टम्मको म के छ विद्यार्थी भाइ बहिनी हो, यो लघु छ, रस्व छ र हु के छ विद्यार्थी भाइ बहिनीहरू, गुरु छ। हेर्नुहोस् यसरी। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू पहिलो र तेस्रो विद्यार्थी भाइ बहिनीहरू, पहिलो र तेस्रो पाउको 7औं अक्षर जहिले पनि के हुन्छ विद्यार्थी भाइ बहिनीहरू, 7औं अक्षर गुरु हुन्छ। खाने त एक पेटै, टै के छ विद्यार्थी भाइ बहिनीहरू, गुरु छ। लाउने त एक जोरै, रै के छ विद्यार्थी भाइ बहिनीहरू, गुरु छ। यसरी नै 2 र 4 पाउको 7 अक्षर जहिले पनि के हुन्छ विद्यार्थी भाइ बहिनीहरू, रस हुन्छ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनी, छु छु। यसरी हामी अनुष्टुप छन्दमा रस्व दीर्घ, त्यसै गरी कविता वाचन गर्दाखेरि गति, यति र लय, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू अक्षर गणना गरेर यस्तो किसिमको कविता चाहिँ अनुष्टुप छन्दको कविता हो। आजले विद्यार्थी भाइ बहिनीहरू सन्तुष्टि कविताको लय वाचन र भाव वाचन मैले गरिसकेको छु। विद्यार्थी भाइ बहिनीहरू अब फेरि अर्को दिन म विद्यार्थी भाइ बहिनीहरूलाई यो सन्तुष्टि कविताको अभ्यास खण्ड साथै व्याकरण पनि लिएर म विद्यार्थी भाइ बहिनी सामु उपस्थित हुने बाचा गर्दै आजको कक्षा नै समाप्त भएको म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु। हस्त, धन्यवाद विद्यार्थी भाइ बहिनी। आजको रेडियो कक्षा सकिएको छ। विजयपुर एफएम 98.8 मेगाहर्सबाट सुनिरहनु भएको रेडियो कार्यक्रम रेडियो शिक्षा घर घरमै कक्षा तपाईलाई कस्तो लाग्यो? तपाईले कार्यक्रम सुनेर, हेरेर, सहभागी भएर नबुझेका कुराहरू हामीलाई फोन मार्फत, इमेल मार्फत सोध्न सक्नुहुनेछ। तपाईको सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्ने सम्पर्क नम्बर हो 025 532 732 र विजयपुर एफएम को वेबसाइट www.vijaypurfm.com मा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको महत्त्वपूर्ण सुझावलाई हामी अर्को दिन सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनी र श्रोताहरूलाई हार्दिक धन्यवाद। भोलि फेरि हामी कक्षा 10 को अनिवार्य अङ्ग्रेजी विषयलाई लिएर ठिक यही समयमा आउनेछौँ। त्यतिजेलसम्मको लागि आज पढाइदिनु हुने यहाँहरूकै प्यारो शिक्षक सुरज राई सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म रेडियो शिक्षा घर घरमा कक्षा कार्यक्रमका प्रस्तोता शुभचन्द्र राई पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु। नमस्कार। आजको दिन तपाईको शुभ रहोस्।